नमस्कार। हाम्रो बङ्गलाचुलीको यो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। बङ्गलाचुली गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो बङ्गलाचुलीमा हामी बङ्गलाचुलीलाई समृद्ध बनाउनका लागि पालिकाले गरिरहेका प्रयासहरू प्रस्तुत गर्छौँ। आजको कार्यक्रम हामीले बङ्गलाचुली गाउँपालिकाले आगामी आर्थिक वर्ष 2082-83 लागि अङ्गीकार गरेको नीति तथा कार्यक्रमलाई आजको कार्यक्रमको प्रमुख विषयवस्तु बनाएका छौँ। गएको 10 गते बङ्गलाचुली गाउँपालिकाका अध्यक्षले गाउँ सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। आजको कार्यक्रममा हामीले त्यही प्रस्तुत गर्दैछौँ। अगाडि प्रस्तुत छ बङ्गलाचुली गाउँपालिकाले गएको 10 गते ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। त्यही प्रस्तुत भएको नीति तथा कार्यक्रम। मुलुकको राजनैतिक तथा सामाजिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सबै अग्रजहरूप्रति उच्च आदर तथा सम्मान अर्पण गर्दछु। विभिन्न कालखण्डका नेपाली जनताको गौरवपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा, वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको विकास र नेपालको संविधानले निर्दिष्ट गरे अनुरूपको समाजवाद स्थापना गर्ने दिशामा अघि बढ्ने आधार तयार पार्न बङ्गलाचुली गाउँपालिकाको मानवीय विकास, भौतिक पूर्वाधार र उत्पादनमा लगानी, समृद्ध बङ्गलाचुलीको बिहानी भन्ने मूल नारा अनुरूप आफ्ना सम्पूर्ण नीति तथा कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। स्थानीय सरकार जनताको नजिकको सरकार र देशको परिवर्तन तथा लोकतन्त्रको रक्षा गर्ने मूल जगको रूपमा लिँदै सामाजिक न्यायसहितको समृद्ध बङ्गलाचुली गाउँपालिका निर्माण गर्न हाम्रो सम्पूर्ण स्रोत साधन तथा जनशक्ति यस पालिकाको समग्र सामाजिक, आर्थिक एवं सांस्कृतिक रूपान्तरणका पक्षमा लगाउँदै पूर्ण रूपमा जनताको दैनिक जीवनमा परिवर्तन गर्ने सङ्कल्पसहित सोही अनुरूपको नीति योजना, कार्यक्रम र बजेट तयार गर्ने तथा त्यसको कार्यान्वयन गर्ने व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। देश सङ्घीय संरचनामा गएपछि मिति 2079 वैशाख 31 गते सम्पन्न दोस्रो स्थानीय तह निर्वाचनबाट निर्वाचित गाउँपालिका अध्यक्षको हैसियतले चौथो पटक यो नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको छु। यो अवस्थामा लामो सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै समाजवादको आधार तयार पार्नु पर्ने अवस्था छ भने अर्कोतर्फ प्राप्त उपलब्धिहरू समेत गुम्न सक्ने चुनौतीहरू पनि खडा भएको छ। यति बेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न राजनीतिक आयामहरू देखा परिरहेका छन्। विश्व परिवेशमा शक्ति राष्ट्रहरूबीच बढ्दै गएको सङ्घर्ष र आन्तरिक रूपमा राजनीतिक दलका नेता र वर्तमान शासन शैलीप्रति बढ्दै गएको जनताको वितृष्णाले राष्ट्रिय राजनीति पनि एउटा मोडतर्फ अगाडि बढिरहेको छ। यस परिस्थितिमा देशमा लोकतन्त्र स्थापनाका लागि सङ्घर्ष गरेका राजनीतिक दलहरूबीच बलियो राष्ट्रिय एकताको आवश्यकताको विकल्प छैन। यसै अनुरूप यस गाउँपालिकाभित्र क्रियाशील लोकतान्त्रिक आन्दोलनका सम्पूर्ण प्रमुख सहयात्री राजनीतिक दलहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकासका लागि सहकारी गर्न समेत म अपिल गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, विश्वव्यापी रूपमा आर्थिक मन्दी आएको तितो वास्तविकता हामीमाझ विद्यमान छ। यसको प्रत्यक्ष एवं परोक्ष प्रभाव राज्यमा पनि परेकै छ, जसको कारण सङ्घ र प्रदेशबाट स्थानीय सरकारलाई प्राप्त हुँदै आएको समानीकरण अनुदान, राजस्व बाँडफाँड, सशर्त अनुदान लगायतका बजेटमा भारी मात्रामा कटौती भएको छ। यसका साथै गाउँपालिकाको आन्तरिक स्रोतमा समेत अपेक्षाकृत वृद्धि हुन सकेको छैन। यति हुँदाहुँदै पनि हामी समक्ष विद्यमान स्रोत र साधनहरूको उच्चतम प्रयोग गरी पालिकाको विकास निर्माणको अभियानमा निरन्तर अगाडि बढ्न हामी दृढताका साथ लागि परेका छौँ। निर्वाचन हुँदाका बखत हामी निर्वाचित जनप्रतिनिधिहरूले बङ्गलाचुली गाउँपालिकाको समग्र विकासका लागि बङ्गलाचुलीका जनतासँग गरेका प्रतिबद्धताहरूलाई व्यावहारिक कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ। यहाँको विकास र जनमुखी कार्यक्रम तथा योजनाहरू अगाडि बढाउने सवालमा सम्पूर्ण बङ्गलाचुलीवासीहरूको पनि उत्तिकै साथ सहयोग हुनेमा विश्वस्त छु। हामीहरू योजनाबद्ध र प्राथमिकताका आधारमा विकास निर्माणका कामहरू हुनुपर्छ भन्ने कुरामा दृढ छौँ। हामी जननिर्वाचित प्रतिनिधिहरू जनताको असल सेवक हौँ भन्ने मान्यतालाई आत्मसात गर्दै जनताकै पक्षमा काम गर्ने कुरामा विश्वास दिलाउन चाहन्छु। गाउँसभाका सदस्यज्यूहरू, प्राथमिकताहरू: गुणस्तरीय, सरल र सहज जनपहुँचयोग्य शिक्षा एवं स्वास्थ्यमा विस्तार गर्नु, एक घर एक धारा कार्यक्रम मार्फत खानेपानी तथा सरसफाइको क्षेत्रमा जनताको पहुँच विस्तार गर्नु, सडक यातायात, भवन, सिँचाइ, तटबन्ध निर्माण, पूर्वाधार लगायतका कामहरूलाई निरन्तरता दिनु, कृषि, पशुपक्षी र लघु उद्यममा आधारित
रोजगारी वृद्धि गरी अन्नबाली मासु फलफुल र तरकारी उत्पादनमा वृद्धि गराउँदै उत्पादनमा आधारित अनुदानको कार्यक्रम लागू गर्नु र बजारीकरणको लागि आवश्यक व्यवस्था गर्नु, लैङ्गिक समानता, सामाजिक समावेशीकरण, सामाजिक सुरक्षा र कुशल न्याय सम्पादनलाई निरन्तरता दिनु, दिगो भरपर्दो र प्रभावकारी सार्वजनिक सेवा प्रवाहका लागि संस्थागत सबलीकरण क्षमता वृद्धि गर्नु, सरकारी, निजी, सहकारी र विकास साझेदार संस्थाहरूसँग सहकार्य गर्दै उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, गरिबी निवारण तथा आत्मनिर्भर अर्थतन्त्रको विकासमा जोड दिनु, जैविक विविधताको अध्ययन गर्दै वातावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु परिवर्तनका जोखिम न्यूनीकरणका लागि कार्यक्रम निर्माण गर्नु, संस्कृति, पर्यटन, युवा तथा खेलकुद, सुरक्षित आप्रवासन र किसान पेन्सन कार्यक्रमलाई अगाडि बढाउनु, राजस्वमा वृद्धि, भूमिहीन सुकुम्बासीलाई जग्गादानी पूर्जा वितरण, भूमिको वर्गीकरण, प्राकृतिक स्रोत सम्पदाको संरक्षण गर्नु। सामाजिक विकास। सभाका सदस्यज्यूहरू, अब शिक्षातर्फ। यस गाउँपालिकाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सबै तहका सरकारहरू, शिक्षक, अभिभावक, बालबालिका र सरकारवाला सबैको साझा प्रयासबाट हामी सबैको इच्छा विद्यार्थीलाई गुणस्तरीय शिक्षा भन्ने नारा तय गरी शिक्षामा सबैको पहुँच स्थापित गर्न निम्नानुसार कार्यहरू गर्नेछ। निःशुल्क शिक्षाका लागि विद्यालयलाई अनुदान प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यार्थी सङ्ख्या र भूगोल समेतको आधारमा विद्यालय समायोजन र दरबन्दी मिलानको कार्य गरिनेछ। शिक्षा क्षेत्रलाई सर्वसुलभ गुणस्तरीय शिक्षाको अवधारणा बमोजिम अगाडि बढाइनेछ। विद्यालय उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालयमा ल्याउने, सिकाउने र टिकाउने कार्यलाई प्रोत्साहनमूलक कार्यक्रमसहित अभियानका रूपमा सञ्चालन गरिनेछ। सङ्घ, प्रदेश, गाउँपालिका तहबाट, वडा तहबाट विद्यालयहरूको सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कनसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गरी शैक्षिक सुशासनको प्रत्याभूति प्रदान गरिनेछ। विद्यालय शिक्षामा गुणस्तर, पहुँच, समानता, प्रविधि सहितको सिपयुक्त शिक्षा प्रदान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सङ्घ तथा प्रदेश सरकारको सहकार्य र साझेदारीमा विद्यालयमा भौतिक पूर्वाधार विकास गर्दा बालमैत्री, अपाङ्ग मैत्री, सूचना प्रविधि मैत्री तथा भूकम्प प्रतिरोधी बनाउने कार्यलाई जोड दिइनेछ। शिक्षक तथा कर्मचारीहरूको पेसागत दक्षता अभिवृद्धिका लागि क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। आधारभूत तह तथा माध्यमिक तहको परीक्षालाई व्यवस्थित रूपमा सञ्चालन तथा व्यवस्थापन गरिनेछ। तोकिएको नतिजाका आधारमा शिक्षक सम्मान र प्रोत्साहन गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई प्रदान गर्ने दिवा खाजालाई व्यवस्थित र गुणस्तरीय बनाइनेछ। अभिभावक शिक्षा कार्यक्रमको माध्यमबाट अभिभावकको बालबालिका र विद्यालयप्रति जिम्मेवारी र जवाबदेहिता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमलाई जोड दिने उद्देश्य अनुरूप गणित र विज्ञानलाई अङ्ग्रेजी भाषामा पठन पाठन गराउने काम जारी रहेको र क्रमशः माथिल्ला कक्षाहरू पनि लागू गरिनेछ। गाउँपालिकाभित्र विभिन्न सिपमूलक तालिम प्रदायक संस्थाहरू स्थापना कार्यलाई प्रोत्साहन गरिनेछ। उनीहरूसँग समन्वय गरी सरकारी सेवा तथा संस्थानका आयोगहरूमा प्रतिस्पर्धा गर्न चाहनेहरूका लागि तयारी कक्षा तथा विभिन्न पेसा व्यवसायमा प्रवेश गर्नेहरूका लागि निश्चित सङ्ख्यामा निःशुल्क तालिमको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयहरूलाई पूर्वाधार तथा सुविधा सम्पन्न बनाउँदै शैक्षिक गुणस्तर वृद्धि गर्न गुरुयोजना निर्माण गरिनेछ। शिक्षालाई उत्पादन तथा जीवन जगतसँग जोड्न शिक्षकहरूलाई आवश्यक विषयगत तालिमको व्यवस्था गरिनेछ। यस गाउँपालिकाभित्र जन्म भई विद्यालय तहसम्म अध्ययन पश्चात हाल गाउँपालिका बाहिर रहेर विज्ञता हासिल गर्नुभएका सफल व्यक्तिहरूलाई सम्पर्कमा ल्याई गाउँपालिकाको विकासमा आफ्नो विज्ञताको प्रयोग गर्न प्रोत्साहित गर्ने कार्यक्रम बनाइनेछ। यस गाउँपालिकाभित्र बाहिरबाट अनुसन्धानमा आउन चाहनेहरूलाई प्रोत्साहन गरिनेछ। हरेक वर्ष फरक फरक शीर्षकमा अनुसन्धानकर्ता व्यक्ति वा संस्थाहरूसँगको सहकार्यमा अनुसन्धानका काम अगाडि बढाइनेछ। फरक क्षमता भएका बालबालिकाहरूको शिक्षालाई अनिवार्य गर्न उपयुक्त व्यवस्था गरिनेछ। सरकारी विद्यालयमा रहेको शिशु कक्षाहरूलाई सुविधा सम्पन्न मन्टेश्वरी कक्षाका रूपमा क्रमशः विकसित गरिनेछ। बालमैत्री शिक्षण सिकाइलाई प्रोत्साहन र प्रवर्धन गर्न दक्ष र युक्त जनशक्ति उत्पादन गर्ने नीति लिइनेछ। यसका लागि नेपाल सरकार, प्रदेश सरकारसँगको सहकार्यमा प्राविधिक र स्वरोजगारमूलक शिक्षामा जोड दिइनेछ। विद्यालय शिक्षालाई गुणस्तरीय, वैज्ञानिक, व्यावसायिक, सिपमूलक र जीवन उपयोगी बनाउन सामुदायिक विद्यालयको क्षमता विकास तथा पहुँच विस्तार गर्ने नीति लिइनेछ। क्रमशः अङ्ग्रेजी माध्यममा पठन पाठनको व्यवस्थालाई निरन्तरता दिइनेछ। विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक बीच अन्तर्सम्बन्ध कायम गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक शैक्षिक संस्थाको पूर्वाधार, स्थानीय पाठ्यक्रम लगायतका विषयमा समसामयिक सुधार गरी वैज्ञानिक, सिपमूलक तथा गुणस्तरीय शिक्षा प्रदान गर्न शैक्षिक सम्भाव्यता अध्ययन गरी योजनाबद्ध ढङ्गले कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ।
विद्यालयको पहुँचभन्दा बाहिर रहेका बस्ती तथा समुदायलाई लक्षित गरी आवश्यकता अनुसार बाल विकास केन्द्रहरू स्थापना तथा सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको गुणस्तरीय शिक्षामा सहज पहुँचको सुनिश्चितता एवं बालमैत्री शिक्षण सिकाइ प्रविधिमा सुधार गरिनेछ। गाउँपालिकाले निर्माण गर्ने पूर्वाधारहरू बाल तथा अपाङ्ग मैत्री बनाइनेछ। यस गाउँपालिकाका सरकारी विद्यालयहरूमा प्राविधिक धारतर्फको शिक्षालाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। प्राविधिक धारतर्फको शिक्षामा खास गरी मजदुर, विपन्न, शहीद, घाइते, बेपत्ता, अपाङ्ग बेपत्ता परिवारका ज्यानदार छात्र छात्राहरूलाई विशेष नीति बनाई प्राविधिक शिक्षाको अवसर प्रदान गरिनेछ। नमुना विद्यालयलाई व्यवस्थित रूपले सञ्चालन गरी वास्तविक रूपमा नमुना विद्यालय बनाउन आवश्यक योजना निर्माण गरिनेछ। गाउँसभाका सदस्यज्यूहरू, युवा तथा खेलकुदतर्फ युवाहरू देश परिवर्तनको सम्भाग तथा भविष्यका कर्णधार हुन्, तसर्थ स्वस्थ जीवन र अनुशासनका लागि खेलकुद भन्ने नारासहित यस गाउँपालिकाले युवा केन्द्रित निम्न कार्यक्रमहरू अगाडि बढाउनेछ। गाउँपालिका स्तरीय खेलकुद प्रतियोगिता, राष्ट्रपति रनिङ सिल प्रतियोगिता, वडा स्तरीय खेलकुद, विद्यालय स्तरीय खेलकुद प्रतियोगितालाई थप व्यवस्थित गर्दै स्वस्थ र प्रतिस्पर्धी नागरिक निर्माण कार्यक्रम सञ्चालन गरिनेछ। खेल क्षेत्रको विकास, प्रवर्धन र सहयोगको कार्यक्रमलाई निरन्तरता दिइनेछ। खेल क्षेत्रको विकासको लागि खेलाडी तथा खेल मैदानको विकास गर्दै लगिनेछ। बङ्गलाचोली गाउँपालिकाको युवा नीति निर्माण गरिनेछ। युवाहरूको परिचालन मार्फत समाज रूपान्तरण गर्ने युवा लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकामा खेलकुदको समग्र विकास तथा उत्कृष्ट खेलाडी उत्पादन गर्न विद्यालय तहदेखि नै खेलाडीहरूको पहिचान र विकास गरिनेछ। युवा नेतृत्व तथा क्षमता विकासका लागि युवा केन्द्रित कार्यक्रम बनाइनेछ। खेलकुदका माध्यमबाट युवाहरूलाई अगाडि बढाउन बङ्गलाचोली कप खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। वडा तथा टोल स्तरमा विभिन्न विधाका खेलकुद क्लबहरूलाई खेल आयोजनाका लागि प्रोत्साहन गर्न मापदण्ड बनाएर सहयोग गर्ने कार्यक्रम बनाइनेछ। हरेक वडामा खेल मैदान र खेलकुद प्रतियोगिता सञ्चालनको व्यवस्था गरिनेछ। लागु औषध दुर्व्यसनलाई नियन्त्रण तथा निरुत्साहित गर्न युवा क्लबहरूसँगको सहकार्यमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। साथै बढ्दै गइरहेको महिला हिंसा, घरेलु हिंसा, यौनजन्य हिंसाको न्यूनीकरण तथा युवाहरूलाई दुर्व्यसनबाट टाढा राख्न युवा तथा किशोर किशोरीका लागि आत्मरक्षा, मनोपरामर्श र क्षमता विकासका कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछन्। खेलकुद क्षेत्रलाई थप व्यवस्थित गराउन पालिका स्तरीय खेलकुद विकास समिति गठन गरिनेछ। गाउँसभाका सदस्यज्यूहरू, स्वास्थ्य तथा सरसफाइतर्फ मानव विकासको आधार सुखी जीवनयापन गर्नका लागि हरेक मानिस स्वस्थ रहन जरुरी छ। तसर्थ बङ्गलाचोली गाउँपालिकामा नागरिकको स्वास्थ्य सेवाका लागि स्वस्थ र मर्यादित जीवनयापन, नागरिकको अधिकार, स्थानीय सरकारको मूल कार्यभार भन्ने मूल लक्ष्य लिई आर्थिक वर्ष 2082-83 का लागि स्वास्थ्यतर्फ निम्न नीति तथा कार्यक्रम ल्याइएको छ। निःशुल्क आधारभूत स्वास्थ्य सेवामा आम गाउँपालिकावासीको सुलभ र सरल पहुँचको व्यवस्थामा थप सुधार गर्नु, अत्यावश्यकीय औषधि तथा उपकरणको अभाव हुन नदिने व्यवस्था मिलाइनेछ। आत्महत्या न्यूनीकरणका लागि मानसिक तथा मनोसामाजिक नीति अनुरूप मनोपरामर्श तथा उपचारको अभियानको कार्यक्रमलाई तीव्रता दिइनेछ। नसर्ने रोगको प्रकोप नियन्त्रण गर्न घर घरमा औषधि पुर्याइने तथा स्वास्थ्य परीक्षणको व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य सेवाहरू खोप, मातृ तथा नवजात शिशु स्वास्थ्य, परिवार नियोजन सेवा, प्रजनन स्वास्थ्य, सरुवाजन्य रोगहरू, नसर्ने रोगहरू, मानसिक स्वास्थ्य, ज्येष्ठ नागरिक स्वास्थ्य सेवा, सामान्य आकस्मिक सेवा, स्वास्थ्य प्रवर्धन र आयुर्वेद तथा वैकल्पिक स्वास्थ्य सेवा जस्ता आधारभूत सेवा बङ्गलाचोली गाउँपालिकाद्वारा सुनिश्चित गरिनुका साथै आधारभूत अस्पताल बङ्गलाचोलीको सेवामा थप व्यवस्थित गर्दै आधुनिक प्रयोगशाला सेवा र अत्याधुनिक प्रविधिको डिजिटल एक्सरे तथा आकस्मिक स्वास्थ्य सेवाको व्यवस्था गरिनेछ। गाउँपालिकाका 9वटै स्वास्थ्य संस्थाहरूमा इमिस क्रमशः अनलाइन सिस्टममा लगिनेछ। EHMIS र ELMIS क्रमशः अनलाइन सिस्टममा लगिनेछ। गाउँपालिकालाई पूर्ण संस्थागत सुत्केरी, पोषण मैत्री पालिका र पूर्ण खोपयुक्त गाउँपालिकाको रूपमा विकास गरिनेछ। ज्येष्ठ नागरिक उपचार, घर भेटघाट सेवा थप व्यवस्थित गरिनेछ। विभिन्न समयमा गाउँपालिकाभित्र विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। सबै बर्थिङ सेन्टरलाई स्रोत साधन सहित व्यवस्थित गरिनेछ। जोखिममा परेका गर्भवती तथा सुत्केरीहरूको जीवन रक्षार्थ आएको गाउँपालिका सुत्केरी पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। बङ्गलाचोलीवासीलाई निःशुल्क उपलब्ध हुने अति आवश्यक औषधिहरू, स्वास्थ्य परीक्षण र आवश्यकताका आधारमा वितरण गरिनेछ। जटिल भौगोलिक
अवस्थामा बसोबास गर्ने बङ्गलाचोलीवासीको आधारभूत स्वास्थ्यमा पहुँच अभिवृद्धि गर्न निःशुल्क सुत्केरी एम्बुलेन्स सेवालाई निरन्तरता दिँदै लगिनेछ। गाउँपालिकाभित्र रहेका गर्भवती महिलाहरूलाई सुरक्षित रूपमा स्वास्थ्य संस्थामा नै आएर बच्चा जन्माउनको लागि प्रोत्साहन गरिनेछ। यसका लागि गाउँपालिकामा रहेको स्वास्थ्य शाखा मार्फत वडामा रहेका गर्भवती महिलाको सूची नियमित रूपमा अद्यावधि गरी प्रोत्साहन गरिनेछ। अल्जाइमर, क्यान्सर, पार्किन्सन्स, मुटु मृगोला, अटिजम, स्पाइनली इन्जुरी जस्ता दीर्घ रोगबाट पीडित बिरामीको उपचारमा सहयोग गर्न उपचार सहायता कार्यक्रमलाई निरन्तरता दिइनेछ। पूर्ण सरसफाइ अभियानलाई थप व्यवस्थित गरिनेछ। दूरदराजमा रही स्वास्थ्य उपचारमा उल्लेख्य योगदान गरे बापत सम्पूर्ण महिला स्वयंसेविकाहरूलाई प्राप्त हुँदै आएको सुविधामा निरन्तरता दिइनेछ। यस पालिकामा नेपाल सरकारको मापदण्ड अनुसार लक्ष्य हासिल गर्ने गरी खोप कार्यक्रम प्रभावकारी बनाइनेछ। गाउँपालिका स्तरमा रहेका स्वास्थ्य संस्थाहरू मार्फत सुरक्षित मातृत्व, बाल पोषण, खोप जस्ता कार्यक्रमहरूलाई प्रभावकारी बनाइनेछ भने हाल रहेका स्वास्थ्य संस्थाहरूको आवश्यकता र औचित्यताका आधारमा स्तरोन्नति गर्दै लगिनेछ। बङ्गलाचोली अस्पताललाई विशेषज्ञ सहितको सेवा प्रवाह गर्ने अस्पतालको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिँदै अस्पतालको संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। हाँसीपुर आयुर्वेद औषधालय, कमिरचरमा रहेका आयुर्वेद इकाइ र अन्य वडामा आयुर्वेद गाउँघर क्लिनिक मार्फत वैकल्पिक चिकित्सा पद्धतिको विकास र विस्तार कार्यलाई निरन्तरता दिइनेछ। मातृ शिशु स्वास्थ्यमा सुधारका लागि किशोरी, गर्भावस्था र सुत्केरी स्वास्थ्य सचेतना तथा बहुक्षेत्रीय पोषण सम्बन्धी कार्यक्रम निरन्तरता दिइनेछ। गाउँसभाका सदस्यज्यूहरू, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण तथा न्याय सम्पादन, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू तथा ज्येष्ठ नागरिकहरू, आदिवासी जनजाति, दलित, आर्थिक तथा सामाजिक रूपमा पिछडिएको लक्षित वर्गहरू केन्द्रित निम्नलिखित कार्यक्रमहरू लागू गरिनेछ। सामाजिक रूपमा रहेका कुरीति तथा कुप्रथाका रूपमा रहेका बाल विवाह, बाल श्रम, दुर्व्यवहार, लागू पदार्थ दुर्व्यसनी, दाइजो प्रथा, घरेलु हिंसा, लैङ्गिक हिंसा, जातीय विभेद तथा यौनिक अल्पसङ्ख्यक विभेदको न्यूनीकरणका कार्यक्रमलाई निरन्तरता दिइनेछ। आदिवासी जनजाति, दलित, उत्पीडित समुदाय, अपाङ्गता भएका एकल महिला, लैङ्गिक विभेद र हिंसामा परेकाहरूको समस्या समाधान गर्न एवं सामाजिक सद्भाव र न्यायपूर्ण समाजको निर्माण गर्न पहल गरिनेछ। महिलाको आर्थिक आत्मनिर्भरताको तथा क्षमता अभिवृद्धि र सशक्तिकरणका लागि सिपमूलक तालिम, आय आर्जन र महिला अधिकार सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय बाल मैत्री शासन कार्यक्रम मार्फत टोलमा बाल क्लब र गाउँपालिकामा बाल सञ्जाल गठन कार्यलाई निरन्तरता दिइनेछ। बाल श्रम शोषण मुक्त गाउँपालिका घोषणाका लागि पूर्व तयारी कार्यक्रम अगाडि बढाइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको परीक्षण देशीय अडिट कार्यलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकामा लैङ्गिक उत्तरदायी बजेट निर्माण कार्यमा जोड दिइनेछ। स्थानीय माग र आवश्यकतालाई मध्यनजर गरी लक्षित वर्गको चेतना स्तर वृद्धिसँगै आय आर्जन र नीति निर्माण तथा कार्यान्वयनमा पहुँच वृद्धि गर्ने सामाजिक समावेशीकरण कार्यनीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सामाजिक विभेद तथा जातीय छुवाछुत अन्त्यका लागि बनेको कानुनलाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। दलित समुदायका नागरिकलाई रोजगारी, आय आर्जन तथा जीविकोपार्जनको लागि परम्परागत सिप र ज्ञानलाई उद्यमशीलतामा रूपान्तरण गर्ने नीति ल्याइनेछ। कला, संस्कृति र परम्परा प्रवर्धन, यस गाउँपालिका क्षेत्रभित्र प्रचलनमा रहेका परम्परागत सोरठी भैलो नाचलाई अझै व्यवस्थित र मर्यादित बनाउँदै राष्ट्रिय रूपमा पहिचानका लागि पहल गरिनेछ। आदिवासी जनजाति, दलित समुदायका भाषा, धर्म, कला, संस्कृति, सम्पदा र परम्परालाई संरक्षण र प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका मठ, मन्दिर, चर्च, सप्ताहस्थल, समाधिस्थल लगायतका धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनमा कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रको उपयुक्त मगर बाहुल्य क्षेत्रलाई सांस्कृतिक ग्राम घोषणा गरी आन्तरिक पर्यटन प्रवर्धन गरिनेछ। मौलिक तथा परम्परागत संस्कार, संस्कृति, खानपानको प्रवर्धन गर्न सङ्ग्रहालय स्थापना तथा सञ्चालनको लागि पहल गरिनेछ। न्यायिक समिति सञ्चालन, न्यायिक समितिका पदाधिकारी तथा गाउँ कार्यपालिकाबाट सूचीकृत मेलमिलापकर्ता तथा सहजकर्ताहरूलाई समानुकूल पुनर्ताजगी तथा क्षमता विकास सम्बन्धी तालिम प्रदान गरिनेछ। पदाधिकारी, वडा सचिव तथा सहायक कर्मचारीको लागि न्यायिक कार्यविधि ऐन तथा सोसँग सम्बन्धित विषयमा तालिम दिई न्यायिक निरूपणको व्यवस्था मिलाइनेछ। न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्ने मुद्दाहरूको निष्पक्ष छानबिन गरी पीडित पक्षलाई न्यायको प्रत्याभूति हुने गरी समयमै मुद्दा मामिलाको छिनोफानो गरिनेछ। स्थानीय विवादहरू समाधान
निरूपण एवं न्याय सम्पादन प्रक्रिया छिटो छरितो र सहज बनाउनको लागि न्यायिक पदाधिकारीको क्षमता अभिवृद्धि गरी हरेक वडामा स्थापना भएका मेलमिलाप केन्द्रहरूलाई व्यवस्थित बनाई मेलमिलापकर्तालाई प्रभावकारी रूपमा परिचालन गर्ने नीति लिइनेछ। बङ्गलाचुलीवासीहरूको न्यायमा पहुँचको दायरा फराकिलो बनाउन समय समयमा विभिन्न सचेतना अभिवृद्धि गर्ने कार्यक्रम गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा पञ्जीकरण, सामाजिक सुरक्षा भत्ता वितरणको काम सम्बन्धित वडा कार्यालय तथा पाएक पर्ने स्थानबाट वितरणको कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा व्यक्तिगत घटना दर्ता र राष्ट्रिय परिचय पत्र सम्बन्धी अभिमुखीकरण सचेतना तालिम सञ्चालन गरिनेछ। प्रत्येक वडाहरूमा सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी गुनासो सुनाइ समिति गठन तथा उक्त समितिलाई अभिमुखीकरण गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई थप व्यवस्थित गर्न बैंक तथा सरकारवालासँग आवश्यक परामर्श गरिनेछ। आर्थिक विकास, गाउँसभाका सदस्यहरू अब कृषितर्फ बङ्गलाचुली गाउँपालिका अधिकांश भूभाग कृषि उब्जनीका लागि अनुकूल छन्। कृषि कर्म गरेर कृषकलाई आत्मनिर्भर गराउनका लागि बङ्गलाचुली गाउँपालिकाले निम्न नीतिहरू अवलम्बन गर्नेछ। बङ्गलाचुलीका हरेक जनतालाई एक घर एक कृषि उत्पादनमा जोड्नका लागि आवश्यक तयारी गर्नेछ। बङ्गलाचुली गाउँपालिकाका कृषि पकेट क्षेत्रमा व्यावसायिक रूपमा नगदी बाली तथा तरकारी उत्पादन कार्यक्रमको नीतिलाई जोड दिइनेछ। साथै सहकारी वा निजी क्षेत्रको सहकारीमा बजारीकरणका लागि संयन्त्र विकास गरिनेछ। यस गाउँपालिकामा बाँझो जग्गालाई व्यवस्थित गर्न आवश्यक नीति बनाइनेछ। खाद्य सम्पदाका लागि कृषिमा रैथानी बिउ संरक्षण र प्रवर्धनको कार्यक्रम गरिनेछ। स्थानीय रैथानी बालीको संरक्षण, उत्पादन र प्रचार प्रसारलाई जोड दिइनेछ। कृषकलाई उत्पादन साथमा अनुदान हातमा भन्ने कार्यका लागि उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालनमा ल्याइनेछ। पालिकाभित्र सक्रिय रूपमा कृषि पेसामा संलग्न कृषकहरूको सूचीकरण गरी व्यावसायिक कृषि प्रवर्धन गर्न जोड दिइनेछ। कृषक पेन्सन कार्यक्रम लागू गरिनेछ। उपयुक्त बाली छनौटको लागि सङ्घीय सरकार, प्रदेश सरकार र अन्य निकायहरूको समन्वयमा माटो परीक्षण कार्यलाई निरन्तरता दिइनेछ। कृषि उपज सङ्कलन केन्द्र तथा कृषि एम्बुलेन्स सञ्चालनलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाभित्रका कृषियोग्य भूमिको पहिचान, वर्गीकरण र संरक्षण गर्दै खेती प्रणालीमा चक्लाबन्दी तथा कृषि सडक विस्तारको नीति अवलम्बन गरिनेछ। पालिकामा अर्ग्यानिक खेती प्रणालीको विकासका लागि जैविक तथा प्राङ्गारिक मल उद्योगलाई प्रवर्धन गरिनेछ। रासायनिक विषादीको उपयोगलाई निरुत्साहित गरी जैविक विषादीको प्रवर्धन गरिनेछ। साथै विषादी रहित अर्ग्यानिक पालिका घोषणा गर्न आवश्यक कार्यक्रम लागू गरिनेछ। पशुपक्षी तथा मत्स्य पालन, यस गाउँपालिकाबाट पशुपक्षी स्वास्थ्य प्रवर्धनका लागि पशुपक्षी उपचार केन्द्र मार्फत निःशुल्क पशु उपचार तथा भ्याक्सिनेसन कार्यक्रमलाई निरन्तरता दिइनेछ। दुध, अण्डा र मासु उत्पादनलाई प्रवर्धन गर्न उत्पादनमा आधारित अनुदान कार्यक्रम लागू गरिनेछ। साथै बजारीकरणको व्यवस्था गरी निर्यातमा प्रोत्साहन गरिनेछ। सरकारी तथा गैर सरकारी क्षेत्रको सहकार्यमा निःशुल्क पशु स्वास्थ्य शिविर मार्फत सेवा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उन्नत जातका पशुपक्षी विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। सहभागितामा आधारित अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा मत्स्य पालन गर्ने व्यवसायलाई र कृषकलाई प्रोत्साहन तथा प्रविधि सहायता प्रदान गरिनेछ। श्रम, रोजगार, उद्योग तथा वाणिज्य, पर्यटन, सहकारी र वित्तीय क्षेत्र सम्बन्धी नीति, वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित, उपलब्धिमूलक एवं शोषणरहित बनाउनका लागि यस गाउँपालिकामा सुरक्षित आप्रवासन सामी परियोजना लागू गरिनेछ। बङ्गलाचुलीमा उद्यमशीलता युवा र महिला पहिला भन्ने मूल नाराका साथ बेरोजगार युवा र महिलाका लागि सिपयुक्त र स्वरोजगारमूलक कार्यक्रम प्रदान गरिनेछ। गाउँपालिकाका बासिन्दालाई वैदेशिक रोजगार, लक्षित सिप, जीवन बिमा, सामाजिक सुरक्षा सहित गाउँपालिकाबाट श्रम स्वीकृति गराई वैदेशिक रोजगारीमा जाने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको सिप, पुँजी र प्रविधिको उच्चतम प्रयोग गरी पालिकाको आर्थिक वृद्धिमा सेवा पुर्याइनेछ। बढ्दो आत्महत्या, मानसिक रोग तथा पारिवारिक विखण्डन रोक्न विद्यालय तथा समुदायमा मनोसामाजिक सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। साथै मनोसामाजिक परामर्श सेवालाई व्यवस्थित गर्न योजना तर्जुमा भएको मनोसामाजिक तथा मानसिक स्वास्थ्य नीतिलाई प्रभावकारी रूपमा लागू गरिनेछ। गाउँपालिकामा लघु उद्यम विकास कार्यक्रम कार्यविधि 2017 अनुसार लघु उद्यम विकास कार्यक्रम समुदायको इच्छा, चाहना र माग स्रोत सर्वेक्षणको आधारमा सञ्चालन गरी नयाँ उद्यमी सिर्जना र पुरानो उद्यमको स्तरोन्नति तालिम मार्फत गरिबी निवारण गर्न पहल गरिनेछ। राष्ट्रिय रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै सञ्चालन गरिनेछ।
पालिकाभित्रका बेरोजगार युवाहरूलाई सिटिभिटीसँगको सहकार्यमा आवश्यकताको आधारमा विभिन्न तालिम दक्ष जनशक्ति बाहिरबाट झिकाउनु पर्ने अवस्थाको अन्त्यका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। साना तथा मझौला उद्योग सञ्चालकहरूसँग संवाद गरी उत्पादन वृद्धि र रोजगारी सृजनाका लागि आवश्यक साझेदारी गरिनेछ। बङ्गाचोली गाउँपालिकाभित्र रहेका सेवा प्रदायक संस्थाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि पहल गरिनेछ। पार्क तथा खुल्ला क्षेत्र निर्माणको अवधारणालाई निरन्तरता दिइनेछ। बङ्गाचोली गाउँपालिकाको रमणीय दृश्यावलोकनको गन्तव्यको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिका स्तरीय सहकार्यको नियमित तथा सघन अनुगमन गरिनेछ। सहकार्यको व्यवस्थित रूपमा सञ्चालनका लागि कोपोमिस प्रणालीको अवलम्बनलाई अनिवार्य गराइनेछ। पालिकाभित्र रहेका ऐतिहासिक गढीले बङ्गाचोली पार्क, पूजा बागेश्वरी मन्दिर जस्ता धार्मिक पर्यटकीय क्षेत्र संरक्षण प्रवर्धन र विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। वनमा आधारित उद्योग स्थापनाका लागि सामुदायिक वन र स्थानीय सरकारवालाहरूको साझेदारी कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। स्थानीय रूपमा उपलब्ध हुने सुगन्धित तथा औषधिजन्य जडीबुटीको पहिचान, पशुधन तथा बजारीकरणको नीति अवलम्बन गरिनेछ। स्थानीय तथा रैथाने उत्पादनका रूपमा रहेका दुना टपरी बाँसका सामग्री र कपडाका झोलाहरू उत्पादन तथा प्रयोगका लागि विशेष अभियान सञ्चालन कार्यक्रममा निरन्तरता दिइनेछ। बैंक, वित्तीय तथा नाफामूलक संस्थाहरूद्वारा प्रदान गर्ने सामाजिक उत्तरदायित्व कार्यलाई पालिकाको समन्वयमा कार्यान्वयन गरिनेछ। उत्पादित वस्तुहरूको बजारीकरणको लागि अन्य पालिकाहरूसँग समेत आवश्यक समन्वय र सहकारी गर्ने नीति लिइनेछ। आदिवासी जनजातिको पहिचानसहित स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, भाषा, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने नीति लिइनेछ। पूर्वाधार विकास। गाउँसभाका सदस्यज्यूहरू भौतिक पूर्वाधार विकासको आधारभूत शर्त हो। यस गाउँपालिकामा भौतिक पूर्वाधारको विकासको लागि सडक, भवन र खानेपानी गाउँपालिकाको मुख्य लगानी भन्ने नारा तय गरी निम्न कार्यहरूलाई विशेष ध्यान दिइनेछ। गाउँपालिकाको प्रमुख गौरवको आयोजनाको रूपमा रहेको एक घर एक धारा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सङ्घीय सरकार, प्रदेश सरकार र अन्य विकास साझेदारहरूसँगको समन्वयमा विभिन्न खानेपानी आयोजना निर्माणको कामलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकाको भित्री सडकको रूपमा रहेको वडा नम्बर 2 मर्पेस, खाडा, पुरुङ, छेडा, फाटा, बागी, काभ्रे, पन्तटोल, सिरबारी, तामाङ, मुनकुटी, घरिचोर, लापे, कोर्याले, बिर्खे, बगरकुटी, ठुलगैरा, झुन्डी, सालवास, हाँसपुर, मुलाबारी, गहतेरा, जौलीवाद हुँदै बङ्गाचोली गाउँपालिकाको रिङ रोड जोड्ने सडकलाई गाउँपालिकाको गौरवको आयोजन रूपमा विकास गरी नियमित गर्नेछ। आवश्यकता पहिचान गरी सम्भावित सबै स्थानमा लिफ्ट खानेपानी आयोजनालाई प्राथमिकता साथ अगाडि बढाइनेछ। क्रमागत रूपमा रहेका लिफ्ट खानेपानी आयोजनाहरू जति सक्दो छिटो कार्य सम्पन्न गरिनेछ। उपलब्ध पानीका स्रोतहरू खोला, सोता, झरना, जरुवा, सिमसार क्षेत्रको उचित संरक्षण गरिनेछ। गाउँपालिकाको सडक यातायात योजना अद्यावधि गरिएको छ र तिनै तहका सरकारको लगानीबाट निर्मित सडक यातायात पूर्वाधारको एकीकृत सञ्जालमा आबद्ध गरिनेछ। गाउँपालिकाको विशिष्ट पहिचानसहितका रणनीतिक सडक, पुल, पुलेसा तथा सिँचाइ योजनाहरू एकीकृत रूपमा विकास गरेर जोड गरिनेछ। हालसम्म पनि सडक पुग्न नसकेका टोलहरूमा प्राथमिकताका साथ स्तरीय सडक निर्माण गरिनेछ। निर्मित तथा सञ्चालित स्थानीय सडकहरूलाई स्थानीय उपभोक्ताको सुझाव र सल्लाहअनुसार समय सापेक्ष रूपमा सडक निर्माण, सञ्चालन तथा मर्मत सुधार गरी निरन्तर चल्न सकिने बनाउन विशेष ध्यान दिइनेछ र मुख्य सडकहरूलाई 12 महिना चल्ने बनाउन आवश्यक कार्ययोजना बनाइनेछ। सङ्घीय तथा प्रदेश सरकारसँगको समन्वयमा घोराई मुरकुटी सडक पुनः स्थलोन्नति गरी दिगो बनाइनेछ भने यो सडकमा चल्ने सिमेन्ट उद्योगका टिप्परको लागि वैकल्पिक मार्गको व्यवस्था गरिनेछ। शिक्षण संस्था, स्वास्थ्य संस्था र सार्वजनिक महत्त्वका सङ्घ संस्थाहरूसम्म स्थानीय बस्तीहरूको पहुँच वृद्धि गर्न विभिन्न स्थानमा झोलुङ्गीको निर्माण तथा सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। जटिल प्रकृतिका आधुनिक उपकरण प्रयोग गरिने र दक्ष जनशक्ति आवश्यकता पर्ने खालका पूर्वाधार निर्माणका कार्यहरू ठेक्कामा लगाई सम्पन्न गरिनेछ। श्रममा आधारित कामहरू उपभोक्ता समिति मार्फत गर्न क्षमता विकासको तालिम सञ्चालन गरिनेछ। स्थलगत योजना सम्झौता कार्यलाई निरन्तरता दिँदै प्रत्येक वडामा गठन हुने उपभोक्ता समितिहरूको दलित तथा महिला संयोजक कम्तीमा 33% काम गर्ने नीति लिइनेछ। गाउँपालिका लगायत साझेदारीमा निर्माण गरिने आयोजनाहरूको कार्यान्वयनमा स्थानीय टोल विकास संस्थाहरूलाई प्राथमिकता दिइनेछ। सुरक्षित बस्ती विकासका लागि खर्को छानो विस्थापन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घीय सुरक्षित नागरिक आवास कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। निर्मित संरचनाको दिगोपना कायम गर्न समय सापेक्ष रूपमा पूर्वाधार संरचनाको मर्मत सम्वाद उपयोगमा विशेष जोड दिइनेछ। स्थानीय जनताको माग, आवश्यकता तथा औचित्यतालाई
मध्यनजर गरी विभिन्न पूर्वाधार संरचनाको निर्माण, सञ्चालन र व्यवस्थापनमा जोड दिइनेछ। विगत तथा गत आर्थिक वर्षमा समेत गौरव आयोजनाको रूपमा चयन भएका पूर्वाधार संरचनाहरूको स्तरमा सञ्चालन गर्न, सञ्चालन तथा व्यवस्थापनमा उच्च प्राथमिकता दिइनेछ। पूर्वाधारका योजनाहरूलाई दिगो र सबल बनाउनको लागि सुधारेको कार्यविधिले व्यवस्था गरे अनुसार गरिनेछ। ऊर्जा तथा विद्युतीकरणतर्फ यस गाउँपालिका क्षेत्रभित्र पूर्ण विद्युतीकरणका लागि उच्च प्राथमिकताका साथ निम्नलिखित कार्यक्रमहरू अगाडि बढाइनेछ। राष्ट्रिय विद्युत प्रसारण सञ्जालमा हालसम्म नजोडिएका दुर्गम गाउँहरूलाई जलविद्युत, सौर्य ऊर्जा, बायोग्यास, वायु ऊर्जा लगायतका वैकल्पिक ऊर्जा मार्फत विद्युतीकरणका लागि एकीकृत योजना तयार गरी कार्यान्वयन ल्याइनेछ। हाम्रो बाँकी कार्यकालभित्र यस गाउँपालिकाको सम्पूर्ण स्थानलाई विद्युतीकरणमा जोडिनेछ। बङ्गलाचोली गाउँपालिकाको बचेनीमा निर्माणाधीन 33 kVA को विद्युत सब स्टेसनको काम सम्पन्न गर्नको लागि निरन्तर पहल, समन्वय र सहकारी गरिनेछ। न्यून भोल्टेजको समस्या भएका स्थानहरूमा विद्युत प्राधिकरणसँग सहकारी गरी त्रिफेज तार र ट्रान्सफर्मर जडान गरी समस्या समाधान गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन गाउँसभाका सदस्यज्यूहरू वन वातावरण तथा विपद व्यवस्थापनतर्फ वन वातावरण तथा विपद व्यवस्थापनका लागि निम्न कार्य अगाडि बढाइनेछ। वन व्यवस्थापन, वन पैदावार, जडीबुटी तथा जैविक विविधताको अध्ययन गरी संरक्षणमा ध्यान दिइनेछ। साथै रोजगारी सिर्जना र हरित अर्थतन्त्रको विकासमा वन क्षेत्रको उपयोग गरिनेछ। विपद जोखिमलाई न्यूनीकरण गर्नका लागि पालिकाभित्रका सम्भावित जोखिमको नक्साङ्कन गरी प्रभावकारी योजना निर्माण गरी प्राथमिकता आधारमा सङ्घ तथा प्रदेश सरकारसँग योजना कार्यक्रम माग गरी कार्यान्वयन गरिनेछ। सामुदायिक, निजी, धार्मिक र कबुलियती वनको व्यवस्थापन कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। जैविक विविधता र वन सम्पदाको अभिलेख तयार गरी संरक्षण योजना लागू गरिनेछ। सडक निर्माण तथा प्राकृतिक उत्खनन कार्य गर्दा वातावरण प्रभाव मूल्याङ्कन गरी वातावरण जोगाउन उचित उपाय अवलम्बन गरिनेछ। मनसुनजन्य बाढी पहिरोबाट क्षति भई कटान भएका खेतीयोग्य जमिन संरक्षणको लागि तटबन्धको व्यवस्था मिलाइनेछ। विपदबाट उत्पन्न हुन सक्ने असहज परिस्थितिको आकलन गरी जोखिम न्यूनीकरणको लागि पालिकामा गठन भएको ऱ्यापिड रेस्पोन्स टिमलाई अझ प्रभावकारी ढङ्गले परिचालन गरिनेछ। नदी कटानको जोखिम न्यूनीकरण गरी बस्ती तथा खेतीयोग्य जमिनको सुरक्षाको लागि कटानयुक्त क्षेत्रमा प्रदेश तथा सङ्घीय सरकारसँगको समन्वयमा तटबन्ध निर्माणको कार्यलाई प्राथमिकता दिइनेछ। स्थानीय विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना विपद पूर्वतयारी तथा प्रतिकार योजनाका आधारमा साझेदारहरूसँग सहकारी गरी जोखिमलाई न्यूनीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आगलागीका घटनाहरू रोकथामका लागि प्रयास गरिनेछ। विपद व्यवस्थापनका लागि एक खुल्ला एवं सुरक्षित क्षेत्र पहिचान गरिनेछ। खोज, उद्धार, राहत र पुनर्स्थापनाका कार्यहरूमा एकद्वार प्रणाली अवलम्बन गरिनेछ। सामुदायिक वनलाई आयमूलक रूपमा विकास गरी आय र योजना तर्जुमा प्रक्रियामा आबद्ध गरिनेछ। विभिन्न सङ्घ संस्था तथा टोल विकास संस्था सामुदायिक वनहरूको सहभागितामा भूक्षय तथा विपदलाई मध्यनजर गरी वृक्षारोपण र तारबार गरी व्यवस्था मिलाइनेछ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। विपद जोखिम न्यूनीकरण तथा प्रतिकार योजना मार्फत नेपाल सरकार, प्रदेश सरकार, गाउँपालिका तह तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र निजी क्षेत्रसँग विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एवं विपद स्वयंसेवक परिचालनका कार्यहरू कार्यान्वयन समन्वयात्मक ढङ्गले सम्पादन गरिनेछ। संस्थागत विकास तथा सुशासनतर्फ गाउँसभाका सदस्यज्यूहरू सार्वजनिक सेवा प्रवाह तथा संस्थागत विकास र सुशासनतर्फ सार्वजनिक सेवा प्रवाह बङ्गलाचोली गाउँपालिकाको समुन्नति र स्थानीय सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज, गुणस्तरीय र प्रभावकारी एवं जनमुखी बनाउन तीव्र विकास शीघ्र सेवा कार्यक्रम मार्फत ध्याय अनुसारका नीति तथा कार्यक्रमहरू तय गरेको छ। यस गाउँपालिका कार्यालय, वडा कार्यालय र विषयगत शाखाका कर्मचारीहरूमा सदाचार पद्धति र आत्मअनुशासन लागू गरिनेछ। जनप्रतिनिधिहरूको क्षमता विकासलाई विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको स्वीकृत दरबन्दी 23 बहुमुखी जनशक्ति व्यवस्थापन गरी सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। सेवा प्रवाहका हरेक चरणमा प्रविधिको उपयोग तथा विस्तार गरी सेवा प्रवाहलाई सरलीकरण गरिनेछ। सेवाहरूलाई प्रथम चरणमा कम्प्युटर प्रविधिमा आधारित तथा दोस्रो चरणमा इन्टरनेटमा आधारित बनाई डिजिटली सर्भको नीति अवलम्बन गरिनेछ। नागरिकको जनगुनासो सुन्नका लागि व्यवस्थित संयन्त्र तयार गरिनेछ। सबै वडा कार्यालयहरूलाई आधारभूत सेवा प्रवाह गर्ने केन्द्रको रूपमा विकास गरिनेछ। सम्पूर्ण औपचारिक क्षेत्रका करारका कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। साथै कार्यविधि निर्माण गरी वृद्धि विकास र सेवा सुविधामा वृद्धि गरिनेछ। योजना तथा कार्यक्रमहरूको सार्वजनिक सुनाइ
सार्वजनिक परीक्षण जस्ता कार्यहरूबाट पारदर्शिता एवं सुशासन कायम गर्नेछ। गुनासो सुन्ने तथा समाधान गर्ने परिपाटीको विकास गर्नेछ। गाउँपालिका क्षेत्र वरिपरि ल्यान्डलाइन टेलिफोन र इन्टरनेट सुविधा विस्तार गरिएको छ। यस्ता कर्मसंयन्त्र पनि विस्तार गर्दै लगिनेछ। गाउँपालिकामा स्थानीयको पहुँच स्थापित गरी गाउँपालिकावासीले आफ्नो गुनासो र परामर्श प्रत्यक्ष रूपमा दिन सक्ने गरी बङ्गलाचुली गाउँपालिकाको आफ्नै रेडियो बङ्गलाचुली गाउँपालिकाको फेसबुक पेज वेबसाइट मार्फत तत्काल गुनासो सुनाइलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको विभिन्न स्थानमा प्रत्येक चौमासिकमा सार्वजनिक सुनाइ कार्यक्रम तथा समीक्षा कार्यक्रम निरन्तरता दिइनेछ। गाउँपालिकाबाट प्राप्त गरिने सेवा सुविधा, तालिम, सहयोग आदिको नियमित तथ्याङ्क अभिलेखीकरण गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो, चुस्त, सरल, पारदर्शी र प्रभावकारी बनाई आम नागरिकको गाउँपालिकाप्रति अपनत्व र विश्वसनीयता बढाउन सार्वजनिक प्रशासनको नीतिगत, कानुनी, संस्थागत एवं मनोव्यवहारिक पक्षमा सरलीकरण गरी निरन्तर सुधार गर्दै लगिनेछ। गाउँपालिकाको आन्तरिक नियन्त्रण, व्यवस्थापन प्रणाली तथा सार्वजनिक सेवाको मापदण्ड अद्यावधि गरिनेछ। गाउँपालिका तथा अन्तर्गतका सबै निकायहरूमा सूचना अधिकारीहरूको व्यवस्थापन गरी निजहरूको क्षमता विकाससँगै प्रोत्साहन कार्य अगाडि बढाइनेछ। वडा कार्यालय तथा स्वास्थ्य संस्थाहरूमा नागरिक बडापत्र निर्माण कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय तहका पदाधिकारी तथा कर्मचारीको क्षमता विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाइनेछ। अध्ययन, अनुसन्धान तथा तथ्यमा आधारित नीति, कार्यक्रम तथा योजना छनौट एवं निर्माण गर्न आवश्यक पर्ने आधारभूत तथ्याङ्क सङ्कलन, प्रशोधन, भण्डारण र उपयोगको लागि समुचित व्यवस्था गरिनेछ। गाउँपालिका तथा अन्तर्गतबाट प्रदान गरिने सार्वजनिक सेवा जस्तै व्यवसाय दर्ता, नवीकरण, घर सङ्कलन, अपाङ्गता परिचय पत्र तथा ज्येष्ठ नागरिक परिचय पत्र वितरण कार्यलाई डिजिटलाइजेसन गर्ने व्यवस्था गरिनेछ। सार्वजनिक सेवाका वरिपरि नागरिक होइन, नागरिकको वरिपरि सार्वजनिक सेवा पुर्याउने कार्य अघि बढाइनेछ। डिजिटल सेवा, मोबाइल एप, एकीकृत घुम्ती सेवा जस्ता नवीनतम उपकरणहरू प्रयोगमा जोड दिइनेछ। गाउँपालिकाको आत्मनिर्भरताका लागि आन्तरिक आम्दानी वृद्धि गर्न विद्यमान राजस्व सुधार योजना 2079 पूर्ण र प्रभावकारी कार्यान्वयनमा जोड दिइनेछ। विनियोजनमा कुशलता, खर्चमा मितव्ययिता, निर्णयमा जनमुखीपना कायम गर्न जोड दिइनेछ। गाउँपालिकाको दीर्घकालीन सोच सहितको दोस्रो पञ्चवर्षीय योजना लिएको लक्ष्य एवं उद्देश्य पुरा गर्न संस्थागत संस्मरण जोगाउँदै जनप्रतिनिधि तथा कर्मचारीहरूका बीचमा मुटु र मस्तिष्कको सम्बन्ध कायम हुने गरी संस्थागत क्षमता अभिवृद्धि गर्ने नीति तथा गाउँपालिकाबाट निर्माण गर्ने स्थानीय कानुनहरूको समय सापेक्ष परिमार्जन कार्यलाई प्राथमिकता दिइनेछ। गाउँपालिकामा निर्माण गर्ने कार्य गरिने कानुनहरूको अभिलेख व्यवस्थित गर्न सभामा रहेको सचिवालय स्रोत साधन सम्पन्न बनाइनेछ। सूचना सञ्चार तथा प्रविधितर्फ गाउँपालिकाले सञ्चालन गरेको रेडियो बङ्गलाचुली 91.7 मेगाहर्जलाई थप व्यवस्थित प्रभावकारी बनाइनेछ। साथै समय अनुकूल नयाँ प्रविधिमा आधारित सेवाको विस्तार गरिनेछ। यस पालिकाको सूचना सञ्चार तथा विज्ञापन प्रसारणलाई थप व्यवस्थित गरेर छुट्टै विज्ञापन नीति बनाइनेछ। जिल्लामा रहेका अन्य सञ्चार माध्यमहरूसँग सहकार्य गर्दै बङ्गलाचुली गाउँपालिकालाई मिडिया मैत्री गाउँपालिकाको रूपमा विकास गरिनेछ। सञ्चार कर्मीको क्षमता विकासका लागि तालिम तथा अन्य विविध कार्यक्रमहरू सञ्चालनमा निरन्तरता दिइनेछ। बङ्गलाचुली गाउँपालिकालाई विद्युतीय शासन प्रणालीमा विकास गर्दै लगिनेछ। गाउँपालिकामा दक्ष सञ्चारकर्मी उत्पादनका लागि तालिम कार्यक्रमलाई निरन्तरता दिइनेछ। भूमि व्यवस्थापन बङ्गलाचुली गाउँपालिकाभित्र रहेका सरकारी प्रति ऐलानी बाँधो जग्गाको अतिक्रमण रोक्न लगत सङ्कलन गरी संरक्षण तथा अभिलेखीकरण गरी उपयोगमा ल्याइने नीति अवलम्बन गरिनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि राष्ट्रिय भूमि आयोगको समन्वयमा आवश्यक काम कारबाही सम्पन्न गरिनेछ। गैर सरकारी तथा निजी क्षेत्र गाउँपालिकामा रहेर काम गरिरहेका विभिन्न सङ्घ संस्थाहरूसँग आवश्यकताका आधारमा सहकार्य गरिनेछ। गैर सरकारी संस्थाको अनुगमन नियमलाई प्रभावकारी बनाई संस्थाका सुशासन कायम गरिनेछ। गैर सरकारी संस्थाले यस गाउँपालिकामा सञ्चालन गर्ने कार्यक्रमहरू पालिकाको आवश्यकता र औचित्यताको आधारमा पालिकाले तोकेको क्षेत्रमा जाने गरी अनुमति प्रदान गरिनेछ। गैर सरकारी तथा निजी क्षेत्रबाट कार्यक्रम सञ्चालन गर्दा त्यस्ता कार्यक्रम र आयोजना गाउँसभा हुनुपूर्व पेश गरी सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय आर्थिक तथा राजस्व परिचालन यस पालिकामा रहेका चुनौना उत्खननबाट सिमेन्ट र उद्योगहरूले पालिकालाई दिने राजस्वलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। नदीजन्य पदार्थको खनन, सङ्कलन तथा बिक्री वितरणलाई प्रचलित कानुनअनुसार हुने गरी प्रभावकारी रूपमा व्यवस्थित गरिनेछ।
चालु खर्चलाई मितव्ययी र वाञ्छित सीमाभित्र राखी पुँजीगत खर्चलाई प्राथमिकता प्राप्त क्षेत्रमा समयमै खर्च गर्ने प्रणालीको विकास गरिनेछ। करदाता शिक्षालाई वडा तहसम्म सञ्चालन गरी करको दर र दायरालाई वैज्ञानिक र प्रगतिशील तुल्याउँदै स्वचालित कर प्रणालीको विकास गरिनेछ। घरबाल तथा बिटौरीको अभिलेखलाई व्यवस्थित गर्न टोल विकास संस्थाको क्षमता विकास गर्दै टोल विकास संस्था मार्फत घरबाल तथा बिटौरी कर उठाउने र उक्त कार्यका लागि टोल विकास संस्थालाई प्रोत्साहन गरिनेछ। बङ्गलाचुली गाउँपालिकाभित्र सञ्चालनमा रहेका पसल व्यवसाय तथा उद्योगमा व्यवसाय स्वच्छता वस्तु तथा सेवाको गुणस्तर कायम गर्ने कार्यका लागि प्रभावकारी बजार अनुगमन गर्नेछ। कर प्रणालीको दायराभित्र नआएका करदाताहरूलाई करदाता शिक्षा तथा अभियान मार्फत दायरामा ल्याइनेछ। स्थानीय कर प्रशासनलाई थप सुदृढ व्यवस्थित गर्दै राजस्व सुवार्थ व्यवस्थापन प्रभावकारी तुल्याइनेछ। बङ्गलाचुली गाउँपालिकाभित्रबाट कच्चा पदार्थ चुनिएर लैजाने सबै सिमेन्ट होटल र स्थापना अन्य विभिन्न उद्योग र बङ्गलाचुली गाउँपालिका स्तरका स्थानीयवासीहरूलाई प्रत्यक्ष रोजगारी दिने व्यवस्था गर्न आवश्यक पहल गरिनेछ। यस पालिकामा दर्ता बिना व्यवसाय गर्ने कृषि उत्पादन बाहेकका वस्तु तथा सेवा दिने घुम्ती व्यापारीहरूलाई कानुनी दायरामा ल्याइनेछ। यस पालिका मार्फत कारोबार गर्ने निजी कम्पनी फर्महरूलाई गाउँपालिकामा सूचीकृत शुल्क सहित सूचीकृत गराई आर्थिक कारोबार गरिनेछ। हवस् त, आजको लागि हाम्रो बङ्गलाचुलीको यो अङ्क यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।